आज म तपाईहरुसँग एकदमै छिटो अनि मिठो बनिने पुलाउको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुस् है। अनि यो भिडियोमा मैले पुलाउ कसरी राम्रो बन्छ मैले टिप्सहरु पनि शेयर गरेको छु। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। पुलाउ बनाउनको लागि मैले यहाँनिर 2 कप बासमती चामल लिएको छु। चामललाई 2-3 पल्ट राम्रोसँगले धुने। यहाँ चाहिँ मैले धुइसकेको छु, यो रेडी छ। सबैभन्दा पहिलो ट्रिक्स, चामललाई भिजाउँदाखेरि ओभर सोक गर्नु हुँदैन र यहाँनिर मैले चामल 10 मिनेट मात्रै भिजाएको छु। यहाँदेखि बेसी मैले भिजाएको छैन। लामो समयसँग भिजाउँदाखेरि चामल टुक्रिन्छ र पुलाउ राम्रो बन्दैन। 10 मिनेट पनि भयो। अब मैले यो भिजाएको पानीलाई फ्याँके। यो भिजेको चामललाई साइडमा राख्ने। मिडियम टु लो फ्लेममा मैले कराईलाई तताएर यहाँनिर 1.5 टेबलस्पुन घिउ राखे। पुलाउमा ड्राई फ्रुट्स एड गर्नको लागि मैले यहाँनिर 2 टेबलस्पुन काजु बदाम र 7 वटा चाहिँ आल्मन्ड्स लिएको छु। लो फ्लेममा हल्का गोल्डन कलर हुन्जेलसम्म यो नट्सहरुलाई पनि फ्राई गर्ने। र हल्का गोल्डन कलर भइसकेको छ। अब यसलाई मैले एउटा सानो बोलमा निकालेर साइडमा राख्दै छु। मैले 1 टेबलस्पुन किसमिस पनि लिएको छु र यसलाई पनि लो हिटमा राम्रोसँगले श्यालो फ्राई गर्ने र यो किसमिस छिट्टो डढ्छ, त्यही भएर ध्यान पुर्याएर फ्राई गर्नुहोला। 2 वटा ठुलो अलैँची, एउटा स्टार एनिस, 3 वटा तेजपत्ता र 2टा सानो सानो दालचिनी, 5 वटा सानो अलैँची अनि त्यसै गरेर 5 वटा ल्वाङ चाहिँ मैले यहाँनिर होल स्पाइसमा लिएको छु र यसलाई चाहिँ अब यो घिउमा राखेर हल्का सटे गर्ने र मसलालाई पनि सटे गर्दाखेरि फ्लेम चाहिँ लो नै राख्नुहोला। अब मैले चामल राखे। अब यो चामल राखिसकेपछि एकदम राम्रोसँगले घिउमा भुट्न पर्छ। चामल भुट्न थालिसकेपछि ग्यासको फ्लेम मिडियम गर्दाखेरि हुन्छ र चामललाई एकदम राम्रोसँगले भुट्ने जबसम्म चामलमा भएको मोइस्चरहरु सुक्दैन तबसम्म। तपाईहरुको लागि नै मैले यहाँनिर नजिकबाट पनि राखिदिएको छु। ल हेर्नुस् त, यहाँनिर राम्रोसँगले चामल भुटिएर घिउ छिटिन थालिसकेको छ। चामल भुटिएर रेडी छ। यसमा मैले सानो बोलको 1 बोल फ्रोजन मटर राखे। यदि तपाईहरुकोमा फ्रेश छ भने त्यो पनि तपाईहरुले एड गर्न सक्नुहुनेछ। पुलाउमा पानी चाहिँ मैले यहाँनिर 2 कप र लास्टको कपको चाहिँ 1 कप अलिकति नभरिकिन छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यति मैले एड गरे। पानी राखिसकेपछि एकपल्ट राम्रोसँगले चलाइदिने। मिक्स राम्रोसँगले भएपछि स्वाद अनुसार नुन एड गर्ने। अर्को टिप्स चाहिँ लेमन जुस हो। यो लेमन जुस राख्नाले चाहिँ पुलाउको चामल एकअर्कामा टाँसिँदैन। मैले हाफ टेबलस्पुन राखे। यी राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने। कभर गरेर मिडियम फ्लेममा पकाउने। 7-8 मिनेट बाद यहाँनिर मैले बिस्तारो फेरि यो कभर खोलेर चेक गर्दैछु र एकपल्ट राम्रोसँगले फेरि यसरी चलाएर मैले मिक्स गर्दैछु यहाँनिर र अलिकति मोइस्चर अझै पनि बाँकी छ। पुलाउ राम्रोसँगले पाकिसकेको छैन, तर यो स्टेजमा चाहिँ म अघि मैले फ्राई गरेर राखेको ड्राई फ्रुट्सहरुलाई एड गर्दैछु र थोरै थोरै तपाईहरुले यो दुईटाबाट गार्निशको लागि बादमा एड गर्नको लागि छुटाउन पनि सक्नुहुनेछ। अब यो ड्राई फ्रुट्सहरुलाई पनि हल्का मैले मिक्स गरे। यति गरिसकेपछि कभर गरेर 2 मिनेट जस्तो पाक्न दिने।
2 मिनट भइसकेको छ। तपाईहरुलाई म यहाँ कभर खोलेर देखाउँदैछु। एकदमै पर्फेक्ट पुलाउ बनिएको छ र एउटा चामल पनि टुक्रिएको छैन। एकदमै राम्रो पुलाउ बनेको छ र अब यो तातो तातो पुलाउ इमिडिएटली यसरी सर्भ गर्नु चाहिँ हुँदैन। अब के गर्नुपर्छ म तपाईहरुलाई बताउने छु। अब यसलाई ग्यास अफ गरेर तपाईहरुले 3-4 मिनेटको लागि कभर गरेर यो पुलाउलाई त्यतिकै छोड्दिनुस्। र 4 मिनेट भइसकेको छ। ल हेर्नुस् त पुलाउ भर्सेर कति राम्रो खाउँ लाग्दो बनेको छ। अब चाहिँ यो पर्फेक्टली रेडी छ। तपाईहरुको कुनै पनि फेभरेट तरकारीसँग सर्भ गर्न सक्नुहुनेछ। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। अनि रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। Thank you for watching. Bye bye. डेली ब्लग्स हेर्न रुचाउनुहुन्छ भने मेरो अर्को च्यानल छितेन ब्लग्सलाई पनि सपोर्ट गरिदिनु होला। थ्यांक यू।